यूएमएलएको ले दिएको उम्मेदवारीलाई माधवजी हुनुहुन्छ उहाँलाई मेरो समर्थन गर्छु प्रस्ताव गर्दछु। वरिष्ठ नेता श्री माधव कुमार नेपाल नेपालको प्रधानमन्त्री पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा व्यवस्थापिका संसदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। गम्भीर अभिभावना मेरो काँधमा आएको छ, यो अभिभावनालाई सबैको सहयोगबाट पुरा गर्न सकिन्छ भन्ने विश्वासका साथ मैले यो जिम्मेवारी सम्हालेको छु। मलाई विश्वास छ देशको राजनीतिक सहमतिका साथै अगाडि बढ्नेछ र सहमतिको यात्रा आफ्नो लक्ष्य पुरा नगरेसम्म निरन्तर जारी रहनेछ।